फेरि पनि स्वागत छ सबैलाई हाम्रो यस च्यानल जेके टिभीमा। आज हामी कुरा गर्न गइरहेको छौँ हाम्रो फेमस ऱ्यापर दाई जी बब दाईसँग। जीवक दाई, तपाईँलाई मैले कतिचोटि हाम्रो यहाँ जेके टिभीमा आइदिनु पर्यो, एउटा दुइटा इन्टरभ्यू दिइदिनु पर्यो भनेर कतिचोटि भने, त्यही पनि तपाईँ आउनु भएन। जोस्, आज तपाईँसँग फाइनली भेट भयो। मेरो त ठिकै छ दाई, अनि तपाईँको भन्नु। यो लेभलसम्म पुग्नको लागि घरका कसैले दाजुभाइले सहयोग गरेर कसरी पुग्नुभयो, यसो फ्यानहरूलाई भनिदिनुहोस् न। सबको मनमा बसेको छु, फ्यान पावर खतरा छ। जीवक दाई, खालि तपाईँले केटालाई मात्र फाइनली भेटियो केटा हो भनेर मात्र भन्नुभएको छ, भेटियो केटी हो पनि भन्दैन न यसो केटी फ्यानहरूलाई नि। फाइनली भेटियो, फाइनली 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 केटा र केटी हो। अनि दाई, तपाईँलाई एउटा लास्ट क्वेशन है। फाइनली फाइनली दाई, तपाईँ आफ्नो खुट्टा तान्नेहरूलाई, आफ्नो हेटरहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा? खुट्टा तान्ने दाजुभाइहरूलाई बीचको औला हो। आजको भिडियो यति नै। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल जेके बाइन्सलाई सब्सक्राइब गर्नुहोला अनि सावधानी सेयर गरिदिनु होला। हाम्रो यो भिडियो हमक काइन्ड र पलिन सारको इन्टरभ्यूको भिडियो हेर्नु भएको छैन, त्यसलाई हाम्रो यस डिस्क्रिप्सनमा लिङ्क गएर पनि हेर्न सक्नुहुन्छ। अहिलेको लागि हामी छुट्टिन्छौँ। पढेर होइन पढेर बुझेको, झरेर तलमा लडेर उठेको, उडेको सबभन्दा माथि त्यो पुगेको, भेटेको सफलता फेरि।